त्यही भएर यहाँ भागवतमा स्पष्ट भनिएको छ, यथा पङ्केन पङ्काम्बः, जसरी हिलो लागेको खुट्टालाई हिलोले धुँदा खुट्टा सफा हुँदैन, रक्सीको बोतललाई सफा गर्दा रक्सी हालेर सफा गर्दा सफा हुँदैन, त्यसै गरी प्राणीहरूको हत्या गर्ने हत्यारालाई परमात्माले माफ गर्न हुँदैन। अभूत प्राणीहरूलाई हत्या गरेर आफू ठुलो बन्ने, भोग दिनु बलि दिने भनेको के हो? भोग लगाउनु भनेको के हो? भोग लगाउनु भनेको मार्नु होइन। बरु यदि हामीले मन्नत मागेका छौँ हैन, भोग लगाउनु नै छ भन्दाखेरि के भोग लगाउने भन्दा, हे ठाँटी माई, हे चुरिया माई, हे गणी माई, हे मुसर्नी माई, हे देवी माई, हजुरलाई म मेरो काम बनेपछि 50 किलो स्याउ चढाउँछु, 50 किलो सुन्तला चढाउँछु, 100 दर्जन केरा बाँटिदिन्छु, 100 किलोको हलुवा बनाएर बाटोमा सबैलाई खुवाउँछु, गरिबहरूलाई कम्मल बाँटिदिन्छु। यो हो सबैभन्दा ठुलो भोग भनेको। अरूलाई मार्नु भनेको भोग होइन महाराज, यो पाप हो। कहिले पनि हत्या गर्नु। यहाँ करोडौं वर्षसम्म हामी नरकमा बसे पनि हाम्रो उद्धार सम्भव छैन भनेर को रोएको भन्दा धर्मराज युधिष्ठिर। अब त्यतिखेर अर्जुनले आएर भन्नुभयो, भ्राताश्री, सबका निवारण करने वाले तो हमारे कृष्ण है। एक काम करते हैं, हम इतनी दुख में हैं तो कृष्ण के पास चलें भनेर भन्दा चलो कृष्ण के पास चलते। अब हेर्नुहोस्, रात्रि 12 बजे अनि धर्मराज युधिष्ठिर, अर्जुन, नकुल, सहदेव, भीम, द्रौपदी सहित 5 पाण्डव श्री कृष्णजीको दर्शन गर्नको लागि कृष्णको कक्षमा जाँदाखेरि त्यतिखेर वहाँ एउटा आश्चर्य देखियो। के भन्दा, श्री कृष्ण आफै आँखा बन्द गरेर ध्यान गरिराख्नु भएको देख्दा 5 पाण्डवलाई आश्चर्य लाग्यो। सारी दुनिया कृष्ण का ध्यान दुनिया करती है, लेकिन कृष्ण खुद ही ध्यान कर रहे हैं। कसको ध्यान गरेको होला भनेर मनमा प्रश्न उठ्दा नजिकै गएर बसेर हात जोडेर हेर्दा त आँखा चिम्म छ, तर आँखाबाट बरबर आँसुको धारा बगिरहेको छ। आँखाबाट आँसुको धारा। पाण्डव सहित द्रौपदीलाई आश्चर्य लाग्यो, कृष्ण रोँदै हुनुहुन्छ। हामी भक्त परमात्माको लागि रुन्छौँ, तर परमात्मा कसलाई याद गरेर रुनु भएको होला भनेर मनमा जिज्ञासा जाग्यो। सोधौँ भनेदेखि आँखा चिम्म छ, उठाउन पनि मिल्दैन, तर प्रभु रोइराख्नु भएको छ। सबैले हात जोडेर श्री कृष्णजीलाई टुकुर टुकुर निहारिराखेको बेलामा केही समय पश्चात भगवान श्री कृष्णजीले आफ्नो नेत्रलाई खोलिदिनु भयो। आँखाबाट अश्रुको धारा बगिराखेको छ अनि नेत्र खोलेर आँखा अगाडि देख्दा 5 पाण्डवलाई पाउँदा मन हलुका भयो, जुरुक्क उठ्नुभयो। अनि धर्मराज युधिष्ठिर 5 पाण्डव सबै उठ्नुभयो अनि श्रीकृष्णले दगुर्दै गएर युधिष्ठिरलाई अँगालो मारेर अनि रुन थाल्नुभयो, जोर जोरले रुन थाल्नुभयो। हेर्नुहोस् त, किन भन्दा हस्पिटलमा आफन्तहरूले हेर्न नआउँदाखेरि, गाउँको मान्छे आउँदाखेरि पनि, दुःखको समयमा पनि कोही आएर कस्तो हुनुहुन्छ हजुरलाई हेर्न आएको भन्दी त कति सुख हुन्छ, आधी बिमारी ठीक हुन्छ। आज श्री कृष्ण द्वारकाधीश को ऐसा लग रहा है कि महाराज मुझे कोई मिल गया, गले लगाकर रोने लग गए। प्रभु किस लिए रो रहे हैं आप, किसकी याद आ रही है आपको भनेर भन्दा त्यहाँ धर्मराज युधिष्ठिरले भन्नुभयो, मैं समझ गया कृष्ण, आज आपको गोकुल की याद आ रही ना, त्यही भएर रुनु भएको होइन, गोकुलको याद आयो होइन भनेर भन्दा आँसु पुस्दै भन्नु होइन, मलाई गोकुलको याद आएको थिएन, तर धर्मराज तिमीले गोकुल भनेर मलाई अब गोकुल पनि याद आउन थाल्यो। त्यतिखेर अर्जुनले आएर भन्नुभयो, प्रभु अवश्य मैं आज आप यशोदा मैया को याद कर रहे होंगे ना, बहुत दिन हो गए मैया के हाथों से माखन मिश्री नहीं खाए, इसलिए याद आ रही होंगी मैया भन्दा होइन होइन, मलाई मैयाको पनि याद आएको थिएन। अब अर्जुन आपने याद दिला करके मेरे घाव को खुरेद दिया है, मेरो घाउलाई, मेरो सुकिसकेको घाउलाई पनि अब तिमीले खुरेद दियो। त्यही भएर अनि भीमले आएर सोधे, प्रभु त्यसो भए के हजुरले नन्द बाबालाई याद गर्नुभएको हो? उहाँको काँधमा बसेर जमुनाजीमा जाँदा हुँदा हजुरले हजारवटा प्रश्न गर्नुहुन्थ्यो नन्द बाबाले,
त्यसको उत्तर दिनुहुन्थ्यो। हजुरले एक प्रश्न गर्दा नन्द बाबाले 10 वटा उत्तर दिनुहुन्थ्यो। त्यो बाबाको याद आयो। म गुजरातमा कथा गर्दा गुजरातीमा भजन गाउने गरेको छु। नन्दलालानी माता जसोदाजी साँभळे ममता रे मोटी रे मारी रह गई गोकुलमा। मेरी ममता की मूर्ति मेरी माँ यशोदा मेरे गोकुल में रह गई। मुझे मथुरा में यहाँ पर सोने चांदी थाली में सोने और चांदी की थाली और कटोरी में मुझे यहाँ पर 108 व्यंजन के भोजन कराते हैं, लेकिन मुझे मेरी मैया के हाथ से खाए हुए मेरे माखन मिश्री याद आ। नंदलालानी माता जसोदा जी साँभळे ममता रे मोटी रे मारी रह गई गोकुलमा। ठुलो ठुलो हाथी घोडाहरू यहाँ सुन्दर सुन्दर सजाएर मलाई हात्तीमा चढाउँछन्, तर मलाई त त्यो गोकुलको गाई र बाछाहरू याद आइरहेको छ। मलाई बस्नको लागि यहाँ सुन्दर चाँदीको हिरा मोतीले जडित सिंहासन दिएको छ, तर मलाई मेरो आमाले बसाउनु हुने मलाई त्यो पीडा याद आउँदैछ। मलाई हिरा र मोतीको माला लगाइदिन्छन् यहाँ, तर मलाई त्यो तुलसीको माला मलाई यशोदा मैयाले लगाइदिने भएको मलाई तुलसीको माला याद आउँदैछ। सुन चाँदीको मुकुट लगाइदिन्छन्, मलाई त मेरो आमाले लगाइदिने भएको मलाई मोरु पंख याद आउँदैछ। क्या नन्द बाबा की याद आई? नकुलले आएर भन्नुभयो अवश्य ही आज हजुरले गोपीलाई याद गरेर रुनु भएको होला, गोपिनीहरूलाई होइन। हजुरको घरमा 9 लाखवटा गाई भए तापनि आफ्नो घरमा माखन मिश्री नखाएर गोपिनीको घर चोर्न जानुहुन्थ्यो, त्यो गोपिनीको याद आएको भनेर भन्दा नकुल मुझे गोपिनियों की सखियों की याद नहीं आ रही थी, लेकिन आपने याद दिलाकर आज मुझे मेरी प्रभावती याद आ रही है। मेरी ललिता, मेरी विशाखा, मेरी मधुवंती, मेरी मधुबाला की याद आ रही है। सहदेवले आएर भन्नुभयो अवश्य में ही आज आपको गौवी और बछड़ों की याद आई होगी भनेर भन्दा होइन मलाई गाई बाछाको पनि याद आएको थिएन, अब त याद आउन थाल्यो। द्रौपदीले आएर अन्तिममा भन्नुभयो प्रभु हामीले सम्झिसक्यौँ, बुझ्यौँ हजुरलाई कसको याद आएको भनेर। हजुरलाई राधा रानीको याद आएको, त्यही भएर रुनु भएको होइन। राधा भन्ने बित्तिकै श्रीकृष्ण मौन हुनुभयो, किनभनेदेखि कसैले प्रश्न गर्नुभएको त्यो राधासँग प्रेम गरेर रुक्मणीसँग किन विवाह गरे? राधा र कृष्ण तन अलग भए पनि, शरीर अलग भए पनि, रूप स्वरूप अलग भए पनि, भाषा शैली अलग भए पनि, देख्नमा अलग भए पनि, तर आत्मा दुवैको एक हो। विवाह गर्नको लागि 2 तन चाहिन्छ। कृष्ण र राधा भनेको एक तन हो, 2 तन होइन। राधा नै कृष्ण हो, कृष्ण नै राधा हो। राधा र कृष्ण त राधा नै कृष्ण, कृष्ण नै राधा नै कोसँग विवाह गर्ने? रुक्मणीसँग विवाह गर्ने। त्यही भएर राधा रानी की याद आई होगी न भन्दा मौन भएर रुन थाल्नुभयो। अब त राधाको प्रेम तो राधाको ओ काना। राधा रानी पुकारेर राधा रानीले भन्थे कि काना वो मधुर वंशी की तान सुना दो। ओ काना अब तो मुरली की मधुर सुना दो तान। गाउन मन लागेको छ तर के गर्नु, घडी बनाउने कम्पनीले घडी तो बनाया लेकिन ब्रेक नहीं। अंतमा आएर सोध्नु भयो प्रभु आप ही बताइए न तो किसकी याद आ रही है आपको, कसको याद आएको हजुरलाई भन्दा त्यतिखेर रुँदै रुँदै द्वारकाधीशले भन्नुभयो न मलाई नन्द बाबा, न यशोदा, न गौ, न बछड़ा, और न मलाई गोपी, न सखा, न सखी, न राधा, कसैको याद आएको थिएन। अब सबैको याद आइरहेको छ, तर मैले साँच्चै भन्ने हो भने मैले याद गरेर रोएको कसलाई थाहा छ? को भन्नुहोस् न, को हो त्यस्तो पुण्य भाग्यवान जो स्वयं परमात्मा उहाँलाई याद गरिराख्नु भएको छ भन्दा त्यतिखेर कृष्णजीको मुखबाट निक्लियो उहाँको नाम, म भीष्म पितामहलाई याद गरेर रोइरहेको छु। हेर्नुहोस् त भीष्म पितामह कति भाग्यमानी। भीष्म पितामहको बात सुन्ने बित्तिकै चलो जाउँ अब सबैजना मिलेर, भीष्म पितामहले मलाई पुकारिराख्नु भएको छ, जाउँ
भनेर कृष्णजीले भन्नुभयो 5 पाण्डव द्रौपदी सहित ब्रह्म मुहुर्तमा जब कुरुक्षेत्रको मैदानमा भीष्म पितामहलाई दर्शन दिनको लागि कृष्ण जान लाग्नु हुँदाखेरि त्यतिखेर महाराज त्यतिखेर जान लाग्नु हुँदा यहाँ सुखदेवजी, वेदव्यासजी, पराशरजी, अंगिरा, पुलस्य, पुलह, मारीची, भीर्गु, देवर्षि नारद कृष्णको पछाडि पछाडि कुरुक्षेत्रको मैदान जाँदै हुनुहुन्छ। अब हेर्नुहोस् त बिहानी पक्का सूर्य उदय हुने लागेको छ। लालीमा आकाशमा गइरहेको सूर्य भगवान माथि जानु हुँदाखेरि त्यतिखेर स्वयं साक्षात श्री कृष्ण आउँदै हुनुहुन्छ। अनि श्री कृष्णजी परबाट टाढाबाट कृष्णजी आउँदै गर्नुभएको जब यहाँ भीष्म पितामहले देख्नुभयो त्यतिखेर महाराज भीष्म पितामहलाई लाग्यो मैले कहीँ स्वप्न त देखेको होइन, यो स्वप्न हो कि यो सच्चाई हो भनेर भीष्म पितामहले शरीर अलिकति हल्लाउनु भयो। हल्लाउँदाखेरि बाणले चुब्न थाल्यो, बाणका चुबन हुने। यो स्वप्न होइन रहेछ, यो तो हकीकत रहेछ, यो साँचो रहेछ भनेर भीष्म पितामह रुन थाल्नु। किन भन्दा परबाट हेर्दा पाण्डवले के देखे भन्दा भीष्म पितामह त स्वर्गबाट लडेर देवता धरतीमा महाराज धरतीमा आएर अचेत अवस्थामा खसेको जस्तो देखियो। पाण्डवहरू दुखी भए। किन भन्दा भीष्म पितामहलाई बाण चलाउने पनि हामी नै त हौ। दुखी भए। दृष्ट्वा निपतितं भूमौ प्रणेमु पाण्डवा भीष्मं सानुगाः सचक्रिण। प्रणाम गर्नुभयो। अगाडि अगाडि कृष्णजी अनि पछाडि पछाडि सब देवी देवता भीष्म पितामहको छेउमा आउँदाखेरि त्यतिखेर महाराज भीष्म पितामहलाई सबैले प्रणाम गर्नुभयो। श्रीकृष्णजीले मनै मन अनि श्रीकृष्णजीलाई मनै मन स्तुति गर्नुभयो। अनि पाण्डवहरूको सराहना गर्न थाल्नुभयो, गुणगान गाउन थाल्नुभयो भीष्म पितामहले। मलाई थाहा छ पाण्डव धर्मराज तिमीलाई धेरै अन्याय भयो, तर म धर्मलाई मान्ने धर्मात्मा भए पनि तिम्रो साथ दिन सकिन, त्यसको पनि कारण छ भनेर रुन थाल्नुभयो। हेर्नुहोस् त अब महाराज त्यतिखेर श्रीकृष्णजीले आएर भन्नुभयो कि हे पितामह, ये 5 पांडव जो है ना अच्छी तरह से राज्य चला नहीं पा रहे हैं, इसलिए आप इनको कुछ उपदेश दीजिए भनेर भन्दा त्यतिखेर उहाँले निवृत्त प्रवृत्ति अनि द्विविध धर्म, दान धर्म, राजधर्म, मोक्ष धर्म अनि धेरै धर्मको ज्ञान दिँदै दिँदै उहाँले स्त्री धर्मको ज्ञान दिनुभयो। स्त्री धर्म पुरुषले के गर्नुपर्छ अनि स्त्रीले के गर्नुपर्छ स्त्री धर्मको ज्ञान दिनुभयो। दिदा के भन्नुभयो, हे पाण्डव जीवनमा एउटा कुरा याद राख्नु है, 5 पाण्डवलाई ज्ञान दिँदै हुनुहुन्छ। 3वटा चीज विशेष गरेर ध्यान राख्नु। एक, पहिलो नम्बरमा अतिथि यदि घरमा आएका छन् भनेदेखि अतिथिहरू घरमा आएका छन् भनेदेखि अतिथिलाई स्वागत गर्नु। भगवान नारायण आउनुभयो त्यस्तो विचार गरेर स्वागत गर्नु। किनभनेदेखि हाम्रो शास्त्रले के भन्छ भन्दा अतिथि देवो भव पितृदेवो भव। अतिथि भनेको आउने तिथि पनि छैन, जाने मिति पनि थाहा छैन। न आउने तिथि न जाने मिति थाहा नहुने, तर 81 आउने भनेको अतिथि। अतिथिलाई भगवान जस्तो गरेर स्वागत गर्नु। अनि अर्को उपदेश दिनुभयो, एउटा अतिथिलाई सत्कार गर्नु, अनि अर्को शत्रु पनि शरणमा आयो भनेदेखि शत्रुलाई पनि माफ गर्नु, तर शत्रुलाई विश्वास नगर्नु। अनि तेस्रो नम्बरमा के गर्नुभयो भन्दा आँखाको अगाडि पाप गरिरहेको छ भनेदेखि त्यो नहेर्नु। राधे राधे। अब मतिर हेर्नुहोस् है, सुन्नुहोस् है। अब जो कुरा गर्दै हुनुहुन्छ उहाँतिर म औँला देखाउन आँटेको छु है। सबैले फर्केर उहाँतिर हेर्नुहुन्छ, उहाँलाई लाज हुन्छ नि फेरि। आँखा अगाडि कसैले पाप गर्दैछ भनेदेखि त्यो पाप नहेर्नु। पाप हेर्नु पनि पाप हो, त्यो पाप गर्नेलाई कति पाप लाग्छ त्यो त राम जाने। महाराज खानु त दूर, खान पनि हुँदैन।
अरूलाई हिंसा गरेर आफ्नो शरीर बलियो बनाउने त्यो कुनै धर्म होइन महाराज। अनि यहाँ भन्नुभयो कि स्त्री धर्म आँखा अगाडि पाप हुँदैछ भनेदेखि त्यो पापलाई नहेर्नु भनेर भन्दा द्रौपदीले सुन्ने बित्तिकै द्रौपदीको हँसी आयो। द्रौपदी जोर जोर से हंसने लगी। सबैले फर्केर हेरे, देवी क्यों हंस रही हो, क्या बात है भन्दा द्रौपदीलाई लाज भयो। नहीं नहीं वो बाबा थोड़ी सी गलती हो गई। नहीं नहीं पुत्री कुछ जरूर है। के कारण हो भन, तिमी कि पतिव्रता हो अनि पतिव्रता स्त्री अकारण कहिले पनि जोड जोरले हाँस्दैनन्, मर्यादा हुन्छ, मर्यादामा बसेर हुन्छ। भन के कारण हो भनेर भन्दा त्यतिखेर अब महाराज द्रौपदीजीलाई एउटा उमङ्ग आयो, परमात्माको शक्ति आयो। अनि उहाँले के भन्नुभयो भन्दा पितामा हजुरले भन्नुभयो आँखा अगाडि पाप हेर्नु पनि पाप हो, पाप गर्नेलाई धेरै पाप लाग्छ भनेदेखि हजुरको यो ज्ञान कतिखेर त्यतिखेर कहाँ गएको थियो जतिखेर दुशासनले मेरो साडी तानिराखेको थियो। राधे राधे। छिट्टो छिट्टो गरेर बस्नुहोस् त सबैजना, छिट्टै बस्नुहोस्। उहीँ भनिदिने गर्नु नि त कानमा पहिले एन्ट्री गर्दा, होइन एन्ट्री गर्दा कानमा सबैलाई भनिदिने कि छिटो भनेर भन्दा भीष्म पितामहको आँखाबाट बर बर अश्रुको धारा बग्न थाल्यो। अनि रुँदै रुँदै भन्नुभयो छोरी म आज 52 दिन भयो यो बाणशैयामा यसरी सुतेको, अनि मलाई एउटा बाणको चुभन 1 लाख बिच्छुले एकचोटि टोक्दा जति पीडा हुन्छ हो त्यस्तै पीडा मैले एउटा बाणबाट मैले पाइराखेको छु भन्दा मेरो रोम रोममा बाणै बाँड्छ भन्दा मलाई कति पीडा भइराखेको होला, मलाई कति तकलिफ र कति दुःख भइराखेको होला। मलाई इच्छा मृत्युको वरदान छ, आशीर्वाद छ। मैले चाहेको भएदेखि म महाभारतको युद्धभन्दा पहिला आफैलाई प्राण समाप्त गर्न सक्थेँ, तर मैले समाप्त गरिनँ। किन भन्दा मैले अधर्मको साथ दिएको थिएँ, मैले कौरवको साथ दिएको थिएँ। अनि आज मैले त्यो सजाय पनि पाउनुपर्छ र यही प्रश्नको उत्तर दिनको लागि आज म 52 दिनदेखि बाणशैयामा म यहाँ सुतिराखेको छु, रोइराखेको छु, कृष्णलाई पुकारिराखेको छु भनेर भन्दा त्यतिखेर महाराज आप सुनना चाहती हो पुत्री कि मैंने आपको उस समय में क्यों बचा नहीं पाया और आपकी लाज आपकी मर्यादा को क्यों नहीं बचा पाया। मैं जानता हूं कि मेरी पुत्री मेरी पास में आकर के रो रो करके हाथ जोड़ रही थी, कह रही थी कि पितामह आप तो जानते हैं धर्मज्ञ हैं, मर्मज्ञ हैं, आप ज्ञान को जानने वाले हैं, आपके कहाँ गए वो धनुष और बाण। एक बार निकाल करके आप धनुष के टंकार को एक बार धागे को खींच लेते ना, त्रिलोक कांपने लग जाते। पितामह आप भी शीश झुका करके बैठे हैं, आपकी बहू की लाज जा रही है भनेर तिमीले भनेको थियो छोरी, तर मैले बचाउन सकिनँ। किन भन्दा मेरो 2टा कमी थियो। एक सबैभन्दा पहिलो के कमी भन्दा कि मैले सबैभन्दा पहिला राजधर्म निभाउँदै थिएँ। म दुर्योधनको दिएको अन्न खाइराखेको थिएँ र मैले राजाको कार्य राजासँग मैले राजधर्म निभाएको थिएँ, त्यही भएर मैले पापलाई साथ दिएँ। आजकलका नेताहरू 20 वर्ष 25-30 वर्षदेखि देशलाई बर्बाद गर्छन् तर पनि हामी बनाउँछौँ भन्छन्, हैन? गर्न चाहिँ केही गर्दैन। पहिला त एउटै राजा थियो, अब त कति राजा कति राजा। राजधर्म निभाइराखेका हुन्छन्। किन त्यो मुखिया गलत छ भन्ने थाहा हुँदा हुँदै पनि त्यो मुखियाको पछाडि पुच्छर भएर लाग्नेहरूले राजधर्म निभाएको, उसले पनि पाप भोग्नै पर्छ। भीष्म पितामह जस्तो हो। किन भन्दाखेरि सबैभन्दा ठुलो धर्म भनेको राष्ट्र धर्म हो। जसलाई आफ्नो देशसँग माया लाग्दैन, जसलाई आफ्नो जन्मभूमिसँग माया लाग्दैन, जसलाई आफ्नो बसेको देश र आफ्नो संस्कृतिसँग माया लाग्दैन भनेदेखि एक दिन त्यसले पनि भोग्नै पर्छ। राष्ट्र धर्म। त्यही भएर महाराज त्यो विषयमा म जान्न। यहाँ भीष्म पितामहले भन्नुभयो मैले राजधर्म निभाएँ, अनि अर्को त्यो त्यसको बाबत मैले दुःख भोगेँ, परिवार मेरो सबै समाप्त भएर गए, आँखा अगाडि म रोएँ, तर पनि कहिले काहीँ बुद्धि खुल्दैन। भीष्म पितामहले भन्नुभयो त्यही भएर
अनि अर्को कारण के हो भन्दा मैले खाएको ती दुर्योधनको अन्न अनि जैसा खावे अन्न और वैसा ही होवे। बोलिए न जी, जस्तो अन्न खान्छौँ हाम्रो मन पनि त्यस्तो हुन्छ, जस्तो पानी पिउँछौँ बाणी पनि त्यस्तै हुन्छ। रक्सी खानेको बाणी मिठो हुँदैन। रक्सी खाएर आएपछि हेर्नु ढुलमुल गर्दै आउँछ। यो नारायण घाटको यो के चोक, पुल चोक, यो सबै मेरो हो भन्छ। घरमा सुत्ने यत्रो खाट पनि हुँदैन। बुद्धि काम गर्दैन, किनभने त्यो रक्सी खानेले रक्सीमा नै सबै थोक देखेको छ। हेर्नुहोस्, हिजो भन्दै हुनुहुन्थ्यो नि, यो आज निर्माण कार्यको लागि यो कार्यक्रम गरिएको हो नि। दान दिएर गरिब भयो, घर सबै बेचेर बिल्ली बाट भयो भनेर कहीँ सुन्नु भएको छ? तर रक्सी खाएर घर सबै बर्बाद भयो, सबै जग्गा जमिन बेच्यो, गाडी बेच्यो, घर बेच्यो, सबै बेच्यो, टेबल कुर्सी नि बेच्यो, टिभी पनि बेच्यो। त्यो त सुनेको छ कि छैन? हो, त्यही भएर रक्सी खानु हुँदैन। नहीं नहीं महाराज, वो तभी ऐसे कभी कभी बस यार दोस्तों के साथ बैठते हैं, कंपनी वाले आते हैं तो थोड़ा पीते हैं, थोड़ा ही पीते हैं। अरे 20 तो जहर हो नि, यति पिउनु कि यति पिउनु। जब 20 लेखिसकेपछि बोतलमा हजुरले यो 20 त अब मरिन्छ कि मरिँदैन भन्छ सक्नुहुन्छ? जब शास्त्रले मना गरेको छ भने नपिउनु। यदि पिउनुहुन्छ भनेदेखि एक दिन समय आउँछ फिर पछताना पड़ेगा। पीछे पछताया क्या करें जब चिड़िया चुक गई खेत महाराज। यहाँ धर्मराज युधिष्ठिरले यहाँ प्रश्न गर्नुहुँदा द्रौपदीजीले भन्नुहुँदा उत्तर दिनुभयो, मैले जस्तो अन्न खाएको थिएँ मेरो मन पनि त्यस्तो भयो। अनि आज पांडवों, मेरे रोम रोम में बाण लगे हुए हैं और एक एक बूंद मेरी सब जमीन में गिर गई है। आज मेरे शरीर में एक बूंद रक्त नहीं है। अगर मैं जीवित हूं तो केवल मेरे श्याम सुंदर मेरे सामने खड़े हैं, मेरे कृष्ण, मेरे द्वारकाधीश मेरे सन्मुख खड़े हैं। इन्हीं के दर्शन करके मेरे सांसें चल रही हैं। बस इतनी तमन्ना है ऐ श्याम तुम्हें देखूं, घनश्याम तुम्हें देखूं। आज म यति जीवित छु भन्दा किन भन्दा मेरो कृष्ण मेरो अगाडि हुनुहुन्छ। उहाँले गर्दा अब अन्तिममा भीष्म पितामहले भन्नुभयो, अब मेरो जानी बेला आयो। हे कृष्ण, हे पाण्डव, अब म शरीर छोडेर जाँदैछु। प्रभु, हजुरको दर्शन गरी गरी मेरो अब शरीर छोड्छु। तर हजुरसँग एउटा प्रार्थना गर्नु छ। के प्रार्थना भन्दा, मेरी एक बेटी है और मेरी बेटी का विवाह अगर आपके साथ हो जाए ना तो मैं कम से कम आराम से शांति से अपने में तन को त्याग सकता हूँ भन्दा एक अर्काले मुख हेर्न थाले। किन भन्दा बेटी जसले अखण्ड ब्रह्मचर्यको प्रतिज्ञा गरेर विवाह गर्नु भएन, उहाँको छोरी सबैले एक अर्काको मुख हेर्न थाले। क्या बोल रहे हैं भीष्म पितामह? हाँ, मेरी पुत्री है भनेर भन्दा छोरीको अब छोरी भनेर भन्दा अब मेरो छोरी चाहिँ त्यो छोरीसँग हजुरले विवाह गरिदिनुहोस् भनेर भन्दा अनि छोरी चाहिँ को भनेर सोद्धाखेरि उहाँले जवाब दिनुभयो, इति मति रूप कल्पिता वितृष्णा। मेरो छोरी भनेको को भन्दा हेर्नुहोस् है, बुद्धि रूपी छोरी रे। मतिलाई छोरी बनाउनु, बुद्धिलाई छोरी बनाउनु। किनभनेदेखि मान्छेको सबैभन्दा धेरै बिग्रिने भनेको बुद्धि हो। यदि बुद्धि बिग्रिन्छ भनेदेखि बुद्धिको विवाह यानी कि छोरीको विवाह कोसँग गर्नु भन्दा छोरीको विवाह रक्सी पिउनेसँग गर्नु भन्दा छोरीको विवाह कृष्णसँग गरिदिनुहोस्। कहिले पनि त्यो बुद्धि बिग्रिँदैन, नत्र भने हमेशा त्यो बुद्धि बिग्रिन्छ। मेरो छोरीको विवाह, मेरो बुद्धिको विवाह हजुरसँग गराउन चाहन्छु भनेर भन्दा अनि स्तुति गर्न थाल्नुभयो, प्रार्थना गर्न थाल्नुभयो। आउनुहोस् हामी सबैले मिलेर गुनगुनाउँदै अब स्तुति गर्ने। हामी पनि प्रार्थना गरौँ, हे राज्य महाराज, हे कृष्ण। अनि जहिले प्राण निक्ले पनि निक्लोस्, तर अन्तिम समयमा मेरो साक्षात मेरो मुरलीवाले मेरो श्याम मेरो सन्मुख हुनुहोस् भनेर हामी सबैले मिलेर प्रार्थना गर्ने है त? गर्ने हो? ल सिधा बस्नुहोस् त, सबै सिधा बसेर अब सबैले गुनगुनाउने है त। म यहाँबाट गाउँछु, हजुरहरू सबैले श्री कृष्णजीलाई याद गर्ने अनि के भन्ने,
बस इतनी तमन्ना है, बस इतनी तमन्ना है शाम तुम्हें देखो, घन श्याम तुम्हें देखो, बस इतनी तमन्ना है, बस इतनी तमन्ना है शाम तुम्हें देखो, घन श्याम तुम्हें देखो, शाम तुम्हें देखो, घन श्याम तुम्हें देखो, और तो असवन में, रो तो असवन में, शाम तुम्हें देखो, घन श्याम तुम्हें देखो, सिर मुकुट सुहाना हो, मत तिलक निराला हो, सिर मुकुट सुहाना हो, सबैले माथे तिलक निराला हो, गल मोतिन माला हो, गल मोतिन माला हो, शाम तुम्हें देखो, घन श्याम तुम्हें देखो, बस इतनी तमन्ना है, बस इतनी तमन्ना है शाम तुम्हें देखो, घन श्याम तुम्हें देखो। सभी भाव संग कृष्ण जी ला याद कर दी है। कानों में हो बाली, लटके लट घुंघराली, कानों में हो बाली, लटके लट घुंघराली, तेरी अदरप हो मुरली, तेरी अदरप सभी ने बताओ दे, ओ तेरी अदरप गो मुरली, तेरी अदरप हो मुरली, शाम तुम्हें देखो, घन श्याम तुम्हें देखो, सभी ले कृष्ण दिला याद कर दे हैं। पुरानो गीत याद आया वाला है। तुम मुझे यूं भुला न पाओगे, तुम मुझे यूं भुला न पाओगे, जब कभी भी सुनोगे गीत मेरे, जब कभी है सुनोगे गीत मेरे, संग संग तुम भी गुनगुनाओगे, तुम मुझे यूं भुला न पाओगे, तुम मुझे यूं। कैसे कृष्ण जी ला याद कर
सवेरा हो, दिन हो या अंधेरा, चाहे साँझ सवेरा हो, सो तो सपनों में, सो तो सपनों में बस शाम तुम्हें देखो, घनश्याम तुम्हें देखो, बस इतनी तमन्ना है, बस सभी गुनगुनाते तमन्ना है, ऐ शाम तुम्हें देखो, घनश्याम तुम्हें देखो, ऐ श्याम तुम्हें देखो, घनश्याम तुम्हें देखो, मेरे श्याम तुझे देखो, आजा रे, आजा राजा, आजा तुम्हें देखो, घनश्याम तुम्हें देखो, ऐ श्याम तुम्हें देखो, घनश्याम तुम्हें देखो, ऐ श्याम तुम्हें देखो, घनश्याम तुम्हें देखो। सोइले बंदो, बस इतनी तमन्ना है, ऐ शाम तुम्हें देखो, घनश्याम तुम्हें देखो। अंतिम समयमा हाम्रो पनि अवस्था यस्तै हुनुपर्छ। विशेष गरेर एउटा श्लोक आउँछ, अनायासेन मरणं बिना दैन्येन जीवनं, देहान्ते तव सान्निध्यं देहि मे मधुसूदनम। भनेको थाहा छ, मेरे मरण बिना किसी प्रयास, बिना किसी दुख और कष्ट से सहज हो। और हे मेरे ठाकुर, हे मेरे गोविंद, मेरे जीवन में और दीनता यानी कि दुख कभी ना आए। और जब भी मेरा प्राण निकले ना गोविंद, बस आप मेरे सन्मुख हो, अवश्य तेरे अधरों पे मुरली हो और घुंघराले बाल हो और मुस्कुरान चेहरे पे मुस्कुराहट हो, बस ऐसे दर्शन करो और प्राण को त्याग। भीष्म पितामह।